आमाको चाहिँ अब यति नै हो होइन यहाँनिर देख्नुहुन्छ मामा तपाईँ त मामा नि है ए बडा हो मामै भन्दा भने मामाले झाल्नु मात्रै हो नि त है मामा झाल है हाम्रो सहयोग है यहाँ अघिदेखि सहयोग थियो चाहिँ सहयोग चाहिँ हेलो एभ्रीवान नमस्ते है गुड मर्निङ सबैजनालाई तपाईँहरू कस्तो हुनुहुन्छ है म त एकदमै ठिकै छु तपाईँहरू कस्तो हुनुहुन्छ है र आज चाहिँ आजको भ्लग चाहिँ म अलिकति दिनमै स्टार्ट गरिरहेको छु है र आज चाहिँ के छ भने चाहिँ हामी चाहिँ बाउ छोरा चाहिँ जानु हाँटेका छौँ कहाँनिर भन्दाखेरि मेरो साथीको छोराको चाहिँ छेवर छ है छेवर नेपालीको रीतिरिवाज है त्यसो हुन्छ छोराको छेवर छ र सबैजना गाउँलाई इन्भाइट छ मलाई त थाहा पनि थिएन कि सबैजना रहेछ भनेर तर इन्भाइट रहेछ सबैजना एकदम भव्य मनाउँदै रहेछ है सो हामी दुईजना बाउ छोरा जानेछौँ र अब मेरो छोरा पनि रेडी हुनु आँटेछ कि खोइ गुड मर्निङ भनिदिएको सबैलाई त्यसरी होइन राम्ररी भन्नु ल गुड मर्निङ भनिदिनु नि कहाँ जाने अब कहाँ जाने हो सहयोगकोमा यसको साथी हो सहयोग चाहिँ अब चाहिँ यिनीहरू वान मन्थको डिफ्रेन्स छ यो भाइ हो त्यो दाजु हो त सहयोगकोमा भन्दैछ यसको साथी रहेछ त्यो के गर्दैछ नानी सहयोगको केस काट्दैछ अबुई थाहा भइहाल्यो तँलाई सो है अब हामी नानीलाई पनि लुगा चेन्ज गरिदिने हो अन्त त्यहाँदेखि जाने हो दुईजना बाउ छोरा जाने र त्यहाँनिर कस्तो के हुन्छ है म तपाईँलाई त्यहाँनिर देखाउनेछु र आजको भ्लग चाहिँ तपाईँ एकदम स्किप नगरी हेर्नुहोस् है के हो सधैँको यही हो बाटो हो हाम्रो बेसी टाढो होइन यहीँनिर हो अलिकति घरबाट हिँड्यो भने मोटामोटी पाँच मिनट पनि होइन दुई मिनटहरूको पनि बाटो हो त्यहीँ हो साथीको है हाम्रो छिमेकी नै हो साथीको छोराको छेवर आज है र यसरी हामी बाउ छोरा जाँदैछौँ सघाउनु पनि गइनँ मलाई त थाहै भएन कहाँ सघाउँदैछ के डेराहरू बनाएको छ भन्दै थियो मलाई म त गइनँ पनि तर केही छैन होइन फेरि पनि अब गएर खाइदिनु पनि ठुलो कुरा हो नि त होइन नानी हो कि होइन हो कि भनिदिनु नि हो कि भनिदिनु त हो हेर्नु नि के भन्नु र के भन्छ ल भन्नु नि हामीलाई सपोर्ट गर्नुहोस् ल भन्नु नि के भन्छ अरे राम्ररी बोल्न हामीलाई सपोर्ट गर्नुहोस् ल भन्नु नि लाइक कमेन्ट सेयर गरिदिनु भन्नु नि अन्त सब्सक्राइब पनि गरिदिनुहोस् भन्नु नि सब्सक्राइब भन्नु नि पनि गरिदिनुहोस् होइन कति माया गर्छ बाबालाई है हामी बाउ छोरा फेरि पनि यस्तै बाटोमा भुलिँदै हो हिँडिसक्यौँ र मेरो छोरा पनि हात पक्रेर हिँड्दैछ हो नानी कहाँ गएको अरे फेरि भनिदिनुहोस् त सहयोगको कति गाडी दिनु नि यहाँ स्पिड मात्रै हो हेर्दै होला साथ र केमा पऱ्यो तपाईँ आउने साथ रोटी पस्नु दिएन अन्त हाम्रो यहाँनिर कुकहरू त नदेखेर कहाँ हुन्छ होइन हाम्रो जहाँ पनि नयाँ एकदम नयाँ नयाँ आइटम डिस निकाल्ने कुकहरू यहाँ छ एकदम हो मगाउँदा हुन्छ एकदम कन्ट्याक्ट नम्बर छोडिदिन्छु यता साथीले नदेखो न हाम्रो कुक छ है के भन्दैन जति यसो लिएन के त भन्दैन यस्तो पकाएर आएछ आई लभ यु साथीलाई चाहिँ आई लभ यु चाहिँ पुरा है साथी साथी यो पकौडा अरे वा यस्तो यस्तो खास डिसहरू बनिँदैछ हो यहाँनिर चाहिँ एकदमै दामी भइरहेछ कति बेलुका त डान्स त हुनै पऱ्यो होइन पक्का बेलुका भेटौँ है डान्समा ल फेरि पनि लाग्दैछ सबै कुरा हो हामी किचनमै छ र अब चाहिँ हामी तल जानेछौँ हो
आयो साथी बिजी भर आयो आयो साथी आयो बिजी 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 लु खास काममा आएको चाहिँ अब यति नै हो होइन यहाँनिर देख्नु हुँदैछ मामा तपाईँ त मामा नि है ए बडा मामै भन्दा भने मामाले झाल्नु मात्रै हो नि त है मामा झाल लु हाम्रो सहयोग है अघिदेखि सहयोग थियो सहयोग चाहिँ सहयोग सहयोगको कपाल काटिसक्यो हो यसको पनि लामो थियो नि रड्डी भन्यो है कपाल काट्यो त भाइ सहयोगको त के गर्ने हजुर आइपुगेछ हो दुई खेप लाउनु पर्दो रहेछ लगाइदियो ल बाइक के भन्यो साथी भएर तेरो त मैले एकै त लगाइदिए त अँ भाउजू मैले त एकै त लगाइदिए त अन्त झन्डै झन्डै फोन नानीहरूको नानीहरूकै रिलेसन होला नि है दादा भन्नु खै छिटो छिटो ए त्यस्तो भन्दा आज तेरो छेवर भन्दा अन्त हेर तेरो भाइले हो टिका लगाइदिने लगाइदिइहाल्नु सुपिया ठिक छ खाना खाने क्रम जहिले चाहिँ अब फाइनली हामीले खानासाना खाइसकिसक्यो सबै जग्गा यस्तो भइसकिसक्यो केस पनि काटिसक्यो खाना पनि खाइसक्यो अब चाहिँ हामी फेरि घर जानेछौँ नानी सुत्न हेर्छ हो नानी सुत्ने अब सुत्ने अब सुत्छ होला हो घर जानेछौँ त्यहाँदेखि फेरि बेलुका आएर फेरि यहाँको काम सघाउनेछौँ है त्यस्तो चाहिँ आजको